सात रंग एउटै आकृति हरेक दिन फरक प्रस्तुति कार्यक्रम इन्द्रेणी नमस्कार श्रोता न्यूज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा स्वागत छ अन्तर्राष्ट्रिय जगतमा भएका विभिन्न घटनाक्रम लिएर दिवा र तारा उपस्थित भएका छौ अबको प्रस्तुतिमा साताभरि भएका अन्तर्राष्ट्रिय समाचार प्रस्तुत गर्नेछौ उत्तर कोरियाले आगामी मेमा आफ्नो परमाणु परीक्षण केन्द्र बन्द गर्ने भएको छ दक्षिण कोरियाको राष्ट्रपति कार्यालयको भनाईलाई उद्धृत गर्दै बीबीसीले उत्तर कोरियाको आणविक कार्यक्रम स्थगित गर्ने भएको हो एक वरिष्ठ अधिकारीका अनुसार सर्वसाधारण दक्षिण कोरिया र अमेरिकाका विज्ञहरूको उपस्थितिमा उत्तर कोरियाको परमाणु परीक्षण केन्द्र बन्द गर्न लागि हो उत्तरले आणविक केन्द्रमा परमाणु परीक्षण गर्दै आएको थियो गत शुक्रबार उत्तर कोरियाली नेता किम जोङ उन र दक्षिण कोरियाका राष्ट्रपति मुन जे इन दुवैले कोरियाली प्रायद्वीपमा युद्ध अन्त्यको घोषणा गर्दै शान्ति स्थापनाका लागि सहमति गरेका थिए यसैसँग सम्बन्धित सहकर्मी दिवा भट्टराईले तयार पारेको एक सामग्री कोरियाली युद्धको 68 वर्षपछि उत्तरका नेता दक्षिण पुग्दा विश्व राजनीतिमा हलचल मचिएको छ दुई नेता बीच हुने भेट नपत्याएका विश्व समुदाय सौहार्द वार्ता भएपछि हेरेको हेरै भए दुई कोरियाली नेता बीचको भेट नयाँ युगको मार्गदर्शक बन्ने उत्तर कोरियाली संचार माध्यमले उल्लेख गरेका छन् यस्तै दक्षिणसँग मात्र होइन पानी बाराबारको स्थिति रहेको अमेरिकासँग पनि उत्तर कोरियाले सम्बन्ध सुधारका लागि पहल सुरु गरेको छ त्यसैको कडीको रूपमा उत्तर कोरियाली नेता किम जोङ उनको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग हुने भेटलाई लिइएको छ समय सार्वजनिक नगरिए पनि आगामी मे वा जुनको सुरुका दिनमा अमेरिकी राष्ट्रपति ट्रम्पसँग उत्तर कोरियाली नेता किम जोङ उनले भेट्ने तयारी भइरहेको छ उत्तर कोरियामाथि अन्तर्राष्ट्रिय स्तरमै बढाइएको चरम दबाव लगाइएका अनेकौं प्रतिबन्धपछि वार्ता सम्भव भएको विश्लेषण गरिएको छ समयमा समेत अन्तर रहेका दुई देशले घडीको समय एकै बनाउँदै शान्तितर्फ पाइला सारेका छन् शुक्रबार दक्षिणका राष्ट्रपतिसँगको भेटपछि किम जोङ उनले भने हामी दुई कोरिया बीचको एकीकरण लगायतका विषयमा गम्भीर छौँ उत्तर र दक्षिण कोरिया लामो समयपछि एकै स्थानमा उभिन सम्भव भयो हामी शान्तिको नयाँ युगका लागि प्रवेश गर्नेछौँ दुई कोरिया बीच हुने सबै सम्झौता र घोषणा पत्र कार्यान्वयन हुनेछ हामी विगतमा भएका गल्ती नदोहोरिनेमा केन्द्रित छौँ सनकी स्वभावका नेताको छवि बनाएका किमले दक्षिण कोरिया भ्रमणका बेला हँसिलो अनुहार र मिजासिलो व्यवहार प्रदर्शन गरे आफ्नो छवि सुधारेर उनी कूटनीतिक नेताको रूपमा उदाउने कोसिस गरेको भन्दै कुनै समयका कट्टर आलोचक पश्चिमा संचार माध्यमले समेत उनको प्रशंसा गरिरहेका छन् नेता किमसँगको भेटपछि दक्षिणका राष्ट्रपति मुन जे इनले भने कोरियाली प्रायद्वीपमा अब युद्ध अन्त्य हुनेछ हामी दुई बीच अब शान्तिको नयाँ युगमा प्रवेश गर्ने सहमति भएको छ अध्यक्ष किम र म कोरियाली प्रायद्वीपलाई आणविक निशस्त्रीकरणका लागि तयार भएका छौँ अब कोरियाली प्रायद्वीप आणविक हतियार मुक्त रहनेछ निशस्त्रीकरणका लागि दुवै कोरिया एक भएर काम गर्नेछन् युद्धको संकेत देखिएको अवस्थामा चीनको भ्रमण सकेर नेता किम दक्षिण कोरिया पुगेका हुन् किमले देखाइरहेका पछिल्लो व्यवहार कुनै प्रोपागान्डा साबित नभए एकै संस्कृतिका दुई फरक अवस्थाका छिमेकी बीचको शान्तिपूर्ण सम्बन्ध टाढा नरहे जस्तो देखिन्छ म्यानमारबाट विस्थापित भई बङ्गलादेशका शिविरमा बस्दै आएका रोहिङ्ग्या शरणार्थी संकट समाधानको पहल गर्न राष्ट्रसङ्घ सुरक्षा परिषदका प्रतिनिधिले हिजोबाट बङ्गलादेश भ्रमण सुरु गरेका छन् बङ्गलादेशको कोक्स बजार पुगेका 15 सदस्यीय प्रतिनिधि मण्डलले आजबाट रोहिङ्ग्या शिविरको अवस्थाबारे अध्ययन सुरु गरेका छन् 15 मध्ये 5 परिषदका स्थायी सदस्य राष्ट्रका प्रतिनिधि र 10 अस्थायी सदस्य राष्ट्रका प्रतिनिधि रहेको बङ्गलादेशी संचार माध्यमले जनाएका छन् टोलीमा राष्ट्रसङ्घीय सुरक्षा परिषदका स्थायी सदस्य राष्ट्र बेलायत अमेरिका रुस र फ्रान्स र चीनका प्रतिनिधि समावेश छन् परिषदले शरणार्थीको सुरक्षित स्वदेश फिर्ती र दशकौंदेखि रोहिङ्ग्या समुदायमाथि भइरहेको विभेद अन्त्य गर्न म्यानमारलाई आग्रह गर्दै आएको छ त्यसै गरी परिषद प्रतिनिधिले म्यानमारकी नेत्री आङ साङ सुकी र बङ्गलादेशका प्रधानमन्त्री शेख हसिना वाजेलसँग पनि भेटवार्ता गर्ने जनाइएको छ यसैबीच राष्ट्रसङ्घीय अधिकारीले बङ्गलादेशमा रहेका ठूला संख्याका म्यानमारी रोहिङ्ग्या शरणार्थीका न्यूनतम अति आवश्यक सेवा पूरा गर्न कम्तीमा 25 करोड डलर सहायता आवश्यक पर्ने बताएको छ चीनका राष्ट्रपति सी जिनपिङ र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच चीनको हुपे प्रान्तको राजधानी वुहानमा भएको अनौपचारिक भेटवार्ताले दुई देश बीचको आगामी दुई दशकको सम्बन्धलाई मार्ग निर्देश गरेको विश्लेषण कूटनीतिज्ञहरूले गरेका छन् दुई कोरियाली नेता बीच 65 वर्षदेखिको दुश्मनीलाई दोस्तीमा बदल्ने प्रण सहितको भेटघाटले सी मोदीको वार्तालाई ओझेल पारे पनि यसले एसियाली उदयमान यी दुवै मुलुकका लागि दीर्घकालीन प्रभाव छाड्ने कूटनीतिज्ञको टिप्पणी छ किनकि यी दुवै देशले थुप्रै अन्तर्राष्ट्रिय साझा मञ्च प्रयोग गर्दै आएका छन्
दुई देशका सैनिक बीच समझदारी कायम राख्दै सीमा सुरक्षाका लागि विशेष संयन्त्र बनाउने समेत उहाँहरूबीच सहमति भएको छ। विवादित सीमा क्षेत्र दोक्लाम बारे भने कुनै छलफल नभएको बताइएको छ। यस्तै सी र मोदी बीच बढ्दो आतंकवाद नियन्त्रणका लागि सहकारी गर्ने सहमति समेत भएको छ। युहान स्थित इस्ट लेकमा भएको वार्तामा उहाँहरूबीच आतंकवाद नियन्त्रण, द्विपक्षीय हित र समस्या समाधानका विषयमा छलफल भएको भारतीय संचार माध्यमले जनाएका छन्। यस्तै द्वन्द्वग्रस्त मुलुक अफगानिस्तानमा संयुक्त आर्थिक परियोजना लागू गर्ने बारे दुई देशबीच समझदारी समेत भएको छ। फ्रान्सका राष्ट्रपति इमान्युएल माक्रोले अमेरिकी संसदका दुवै सदनलाई गरेको सम्बोधनका क्रममा आफ्ना समकक्षी डोनाल्ड ट्रम्पको केही नीतिहरूलाई सशक्त रूपमा चुनौती दिनुभएको छ। उहाँले पेरिस सम्झौताबाट अमेरिका अलग हुन नमिल्ने र सो सम्झौतामा अमेरिका फर्किनेमा आफू विश्वस्त रहेको बताउनु भएको छ। सम्बोधनका क्रममा उपस्थित सांसदहरूबाट माक्रोलाई धेरै पटक ताली बजाएर सम्मान समेत गरिएको थियो। सम्बोधन गर्न लागेका माक्रोप्रति सांसदहरू 3 मिनटसम्म उभिएर सम्मान देखाएको बताइएको छ। अमेरिका र फ्रान्सका यी राष्ट्रपति बीच म्याक्रो भ्रमणको क्रममा मत मिल्दै आएको देखिएको भए तापनि आफ्नो भ्रमणमा म्याक्रोले अन्तर्राष्ट्रिय व्यापार, इरान मामिला र वातावरणका विषयमा आफ्नो फरक मत राख्नु भएको थियो। भारतको राजस्थान स्थित जोधपुर अदालतले धर्मगुरु आसारामलाई बलात्कार मुद्दामा दोषी ठहर गर्दै आजीवन कारावासको सजाय सुनाएको छ। 16 वर्षीय किशोरीमाथि बलात्कार मुद्दामा अदालतले 77 वर्षीय आसारामलाई दोषी ठहर गरेको हो। विशेष अदालतका न्यायाधीश मधुसूदन शर्माले आसाराममाथि करिब 5 वर्ष पहिले उनकै अनुयायी परिवारकी किशोरीलाई बलात्कार गरेको आरोपबारे विचाराधीन रहेको मुद्दाको फैसला सुनाइएको हो। बलात्कार आरोप लागेका आसारामका अन्य दुई सहयोगीहरू शरद चन्द्र छिन्दवाडा र शिल्पी छिन्दवाडालाई पनि 20-20 वर्षको जेल सजाय सुनाइएको छ। शरदचन्द्र आसारामको आश्रमका निर्देशक थिए भने शिल्पी वार्डेन थिइन्। प्रकाश र शिव नामका अन्य दुई सहयोगीलाई पनि सफाई दिएको छ। बलात्कारको आरोपपछि आसारामलाई पक्राउ गरी 2013 न्यायिक हिरासतमा पठाइएको थियो। त्यस यता उनी जोधपुर जेलमा बस्दै आएका छन्। आसारामका तर्फबाट अहिलेसम्म 12 जमानत माग गरिएकोमा सबै अस्वीकार गरिएका थिए। आसारामका समर्थकले प्रत्यक्षदर्शीलाई आक्रमण गर्दै आएका छन्। आसारामका निजी सहायक अमृत प्रजापतिको 2014 मेमा गोली हानी हत्या भएको थियो भने उनका किचनमा काम गर्ने अखिल गुप्ताको 2015 हत्या भएको थियो। यस्तै प्रत्यक्षदर्शीहरू राहुल सचान र महेन्द्र चावलालाई पनि गोली तथा छुरा प्रहार गरी हत्या गरिएको थियो। साउदी अरब नेतृत्वको हवाई सेनाले यमनको एक वैवाहिक समारोहमा गरेको हवाई आक्रमणमा परि कम्तीमा 40 जना मारिएका छन्। यमनको उत्तर पश्चिम हज्जा प्रान्तमा आक्रमण गरिएको हो। अधिकारीले घाइतेको संख्या यकिन नभएको बताएका छन्। स्वास्थ्य अधिकारी मोहम्मद अल असवाले आक्रमणमा मृतक तथा घाइतेको संख्या यकिन नभएको बताएका छन्। भारतमा एउटा रेलले विद्यार्थी बोकेको एउटा बसलाई ठक्कर दिँदा कम्तीमा 12 बालबालिकाको मृत्यु भएको छ भने अन्य 7 जना घाइते भएका छन्। रेलको बाटो पार गर्न लागेको बसलाई रेलले ठक्कर दिएर दुर्घटना भएको बताइएको छ। उत्तर प्रदेशको राजधानी लखनऊबाट 323 किलोमिटर टाढा पर्ने कुशीनगर जिल्लाको बेहपूर्व भन्ने ठाउँमा दुर्घटना भएको हो। म्यानमारको दुर्गम उत्तरी क्षेत्रमा सेना र जातीय विद्रोही बीच भएको झडपमा 1000 सर्वसाधारण विस्थापित भएको राष्ट्रसङ्घले जनाएको छ। राष्ट्रसङ्घीय मानवीय मामिला समन्वय कार्यालय ओसिएचएका प्रमुख मार्क कर्ट्सले समाचार संस्था एएफपीसँग चीनको सीमा क्षेत्र नजिकै कचिन राज्यमा भएका झडपका क्रममा विगत 3 सातामा 4000+ मानिस विस्थापित भएका छन्। कर्ट्सले सो तथ्याङ्क सेनासँग भएको झडपमा विस्थापित 15,000 र शिविरमा रहेका 90,000 विस्थापित रहेको बताएका छन्। अफ्रिकी मुलुक स्विजरल्यान्डका राजा मस्वाती तेस्रोले आफ्नो देशको नाम परिवर्तन घोषणा गर्नुभएको हो। देश स्वतन्त्र भएको 50 वर्ष पुगेको अवसरमा आफ्नो देशको नाम परिवर्तन गरेर द किङडम अफ इस्वातिनी राख्दै औपचारिक घोषणा गरेको बीबीसीले उल्लेख गरेको छ। स्विजरल्यान्डका जनता बसोबास गर्ने भूमिलाई इस्वातिनी भनिन्छ। राजा मस्वातीले वर्षौंदेखि स्विजरल्यान्डलाई इस्वातिनीको संज्ञा दिँदै आउनु भएको छ। पेरुको उत्तरी तटीय क्षेत्रमा 140 बालबालिकाको 550 वर्ष पुरानो सामूहिक च्यान फेला परेको छ। च्यानमा 5-14 वर्ष उमेरसम्मका बालबालिका रहेको पुरातत्वविदले दावी गरेका छन्। तत्कालीन चिमु सभ्यताको मध्य क्षेत्र तथा अहिलेको दुर्जिलो सहर नजिकै फेला परेको सो सामूहिक च्यान मानव इतिहासमै सबैभन्दा ठूलो च्यान भएको पुरातत्वविदहरूले जनाएका छन्। बालबालिकाको सामूहिक च्यानसँग पेरुमा पाइने लामा नामका 200 जनावरको समेत च्यान भेटिएको बीबीसीले उल्लेख गरेको छ। श्रोता, तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम इन्द्रेणी। इन्द्रेणी अन्तर्गत आज हामी विविध अन्तर्राष्ट्रिय प्रसङ्ग प्रस्तुत गरिरहेका छौँ। हामीसँग सूचना प्रविधि र रोचक प्रसङ्ग बाँकी नै छन्। अहिले भने पालो भएको छ ब्रेकको। सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति, कार्यक्रम इन्द्रेणी। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम इन्द्रेणीमा। श्रोता, कार्यक्रममा अब लागौं अन्तर्राष्ट्रिय जगतमा भएका विविध सूचना प्रविधि सम्बन्धी प्रसंगतर्फ।
गुगलले प्रदान गर्दै आएको गुगल प्ले म्युजिक सेवा सन् 2014 अन्त्यसम्ममा बन्द हुने भएको छ। यसको ठाउँमा गुगलले आफ्नो भातृ संस्था युट्युबद्वारा निर्मित युट्युब रिमिक्स प्रयोग गर्ने भएको छ। स्पोटिफाई र एप्पल म्युजिकका लागि युट्युब रिमिक्स कडा प्रतिस्पर्धा हुने अनुमान गर्न थालिसकिएको छ। अब अरू म्युजिकल एप्लिकेसनका तुलनामा युट्युब रिमिक्स धेरै स्मार्ट हुने बताइएको छ। केही गीत सुनिसकेपछि फोन प्रयोगकर्ताको रुचिलाई यसले रेकर्ड गर्नेछ र तिनै विधाका अन्य गीत सुन्न सुझाव दिनेछ। यसको प्रयोगले मोबाइल एप्लिकेसन र आर्टिफिसियल इन्टेलिजेन्सका क्षेत्रमा ठुलो फरक मार्न सक्ने जानकारहरू बताउँछ। यसका अतिरिक्त फोन कुन स्थानमा छ भन्ने पहिचान गरी त्यस स्थानमा प्रचलित गीत सुन्न पनि युट्युब रिमिक्सले सुझाव दिनेछ। जानकारीको भण्डार विकिपीडियाले आफ्नो प्रयोगकर्ताका लागि सजिलो हुने नयाँ फिचर सुरु गरेको छ। विकिपीडियामा जानकारीका लागि पढ्दा हुने रेफरेन्स लिङ्कमा जान यसअघि प्रयोगकर्ताले क्लिक गरी छुट्टै पेजमा जानुपर्ने हुन्थ्यो, तर अब भने यो बाध्यता रहेन। प्रयोगकर्ताले थप जानकारीका लागि रेफरेन्स लिङ्कमा माउसको क्रसर राख्दा खुल्ने पप अप विन्डोबाट सो लिङ्क बारेको छोटो जानकारी पाउन सक्नेछन्। यो सुविधा अहिले अङ्ग्रेजी भाषाका सामग्रीमा मात्रै उपलब्ध छ। यो फिचर विकिपीडियाले पछिल्लो पटक गरेको सबैभन्दा ठूलो परिवर्तन हो। यसले प्रयोगकर्तालाई रेफरेन्स लिङ्कमा भएको जानकारी पढ्न सहज बनाइदिएको छ। विकिपीडियाले भने यो फिचर अहिले परीक्षणका क्रममा रहेको जनाएको छ। यो फिचरलाई प्रयोगकर्ताले डिजेबल नगरेका कारण रुचाएको हुन सक्ने विकिपीडियाको विश्लेषण छ। स्यामसङ, एप्पल, ट्विटर जस्तै गुगलले पनि आफ्नो इमोजी किबोर्डबाट पेस्तल हटाई पिचकारी बन्दुकको इमोजी राख्न थालेको छ। फेसबुक र माइक्रोसफ्टले पनि सो कार्य गर्ने बताइएको छ। हिंसालाई बढावा नदिन यी सबै प्रमुख प्लेटफर्ममा यस्तो इमोजी लागू गर्न लागिएको हो। गुगलले पहिले पनि केही विवादास्पद इमोजीलाई प्रतिस्थापित गरेको थियो। केही वर्ष यता घृणात्मक खालका भिडियोहरू नहटाएको भन्दै आलोचना भइरहेका बेला युट्युबले सन् 2017 अन्तिम 3 महिनामा आफ्नो प्लेटफर्मबाट 83 लाख भिडियो डिलिट गरेको सार्वजनिक गरेको छ। हिंसा घृणा फैलाउने खालका भिडियोलाई डिलिट गरिएको युट्युबले जनाएको छ। आफ्नो नियम विपरीत अपलोड गरिएका यस्ता अधिकांश भिडियो हटाउनु पर्ने जानकारी मानव नभई मेसिनबाट प्राप्त भएको युट्युबले उल्लेख गरेको छ। युट्युबले आफ्नो गाइडलाइन विपरीत हुने भिडियो पत्ता लगाउन अटोमेटिक टुल बनाएको छ। युट्युबका अनुसार हटाइएको भिडियो मध्ये 76% भिडियो कसैले हेरेका थिएनन्। डिलिट गर्ने बेला मोडरेटरले बाहेक यी भिडियो अरू कसैले हेरेका थिएनन्। सामाजिक सञ्जाल फेसबुकको नाफा यस वर्षको पहिलो त्रैमासिकमा करिब 50% बढेको छ। गत वर्षको पहिलो 3 महिनामा 8 अर्ब डलर कमाएको फेसबुकले यस वर्षको सोही अवधिमा 11 अर्ब 9 करोड डलर नाफा कमाएको कम्पनीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। हालै केही समस्याको सामना गर्नु परे पनि फेसबुकको व्यापारले वर्षको सुरुवातमै बलियो आमदानी गरेको फेसबुकका कार्यकारी निर्देशक मार्क जुगरबर्गले बताएका छन्। जुगरबर्गले फेसबुकले आफ्नो जिम्मेवारी पूर्ण रूपले निभाउने प्रतिबद्धता व्यक्त गरेका छन्। सामाजिक सञ्जाल फेसबुकको नाफा यस वर्षको पहिलो त्रैमासिकमा करिब 50% बढेको छ। गत वर्षको पहिलो 3 महिनामा 8 अर्ब डलर कमाएको फेसबुकले यस वर्षको 11 अर्ब 9 करोड डलर नाफा कमाएको कम्पनीलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। हालै केही समस्याको सामना गर्नु परे पनि फेसबुकको व्यापारले वर्षको सुरुवातमै बलियो आमदानी गरेको फेसबुकका कार्यकारी निर्देशक मार्क जुगरबर्गले बताएका छन्। जुगरबर्गले फेसबुकले आफ्नो जिम्मेवारी पूर्ण रूपले निभाउने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। श्रोता, अब लागौ रोचक प्रसङ्गतर्फ। अफ्रिकी मुलुक स्वाजिल्यान्डका राजा मस्वावती तेस्रोले आफ्नो देशको नाम परिवर्तनको घोषणा गर्नुभएको छ। देश स्वतन्त्र भएको 50 वर्ष पुगेको अवसरमा आफ्नो देशको नाम परिवर्तन गरेर द किङडम अफ इस्वानिती राख्ने औपचारिक घोषणा गरेको बीबीसीले जनाएको छ। स्वाजिल्यान्डका जनता बसोबास गर्ने भूमिलाई इस्वानिती भनिन्छ। राजा मस्वातीले वर्षौंदेखि स्वाजिल्यान्डलाई इस्वानितीको संज्ञा दिँदै आउनु भएको थियो। हवस् श्रोता, इन्द्रेणीमा आजको निर्धारित समय सकिएको छ। भोलि फेरि फरक प्रसङ्गसहितको इन्द्रेणी लिएर आउने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै दिवा र तारालाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्री।